22/1/2023 को दिन पोखरेबुङ चामुङ भ्याली ओपन ब्याडमिन्टन टुर्नामेन्टको रङ्गरङ्ग कार्यक्रम फाइनलको समापन भएको छ है। र आज टर्जम युवा शक्तिद्वारा अर्गनाइज यस फाइनल खेलमा हामीलाई धेरै नै डान्स एउटा रङ्गरङ्ग कार्यक्रम सांस्कृतिक कार्यक्रममा सकिस है। र आजको हाम्रो गेस्ट अफ अनर हामीले हुनुहुन्छ मिस्टर प्रेमज भट्टियाज्यू, अनि साथै हाम्रा चिफ गेस्ट हुनुहुन्छ हाम्रो क्षेत्रीय सभासद भारतीय गोर्खा प्रतिनिधि मोर्चा स्पोर्ट एन्ड फिसरी डिपार्टका सभासदज्यू श्रीमान नवल भञ्जनज्यू, उहाँको उपस्थितिमा आजको फाइनल समापन भयो है। र अब तपाईँहरूको च्यानल मार्फत हामी धेरै हाम्रा गण्यमान्य व्यक्तिहरूलाई हामी धन्यवाद दिन्छौँ जसले हामीलाई यो टुर्नामेन्ट गराउनु सक्सेस गराउनु लागि हामीलाई सहयोग गर्नुभयो। उहाँहरूलाई हामी धन्यवाद नदिने हामी कुनै सक्दैनौँ है। र त्यसै धन्यवाद क्रममा हामीलाई डोनेट गर्नुहुने हाम्रा ओपन ब्याडमिन्टन टुर्नामेन्टको फाइनलको विनरको ट्रफी डोनेट गर्नुहुने हाम्रा युएसएबाट हाम्रा दिदी अनुमिका छेत्री, अनि उहाँका श्रीमान श्री टिका बुजेलज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै रनर दिनुहुने हाम्रा सयपत्री चर्चम सयपत्री परिवारका सन्दीप राईज्यू, जसको उहाँको आमाको आत्माले शान्ति उहाँको आमाको नाममा दिनुभएछ मिना राईज्यूकोमा, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उसरी नै हाम्रा सुभाष तामाङज्यूले पनि हामीलाई ट्रफी दिनुभएको छ है। त्यसरी अब सबै मैले पनि एउटा मेरो फुपूको नाममा रेणु छेत्रीको नाममा डोनेट गरेको छु है। अब सबै उहाँलाई धेरै धेरै धन्यवाद। साथै हामीलाई प्रोग्राम अर्गनाइज गर्नुको निम्ति अर्थको त एकदमै आवश्यकता छ होइन। कुनै पनि प्रोग्राम सफल गर्नु लागि अब मेन कुरो नै अर्थ हो होइन। र यो अर्थ सङ्ग्रहको लागि हामीलाई जो जसले पनि आफ्नो क्षमता अनुसार सहयोग गर्नुभयो उहाँलाई हामी आन्तरिक हृदयबाट यो शक्तिद्वारा आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। त्यसमा हामीलाई राजस्थापन अनि ग्रुप है, मुन्नु प्रधान अनि ग्रुप होइन, त्यसरी हाम्रो सिद्धु साथी विनुभाइ ओजाज्यूलाई एकदमै धेरै धन्यवाद। हाम्रो अमित राईज्यू जो समृद्ध तपाईँका हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो प्रणय सर होइन, त्यसरी हाम्रा तिलक राईज्यू है, अनि जति पनि एउटा बुजुर्ग भएर पनि एउटा ओपन भेल्यु ओपन टुर्नामेन्टमा पार्टिसिपेट गर्नुभयो, हाम्रा पार्टिसिपेट गर्ने फाइनल नभए पनि सेमी फाइनलसँग खेल्नुहुने सम्पूर्ण पार्टिसिपेट भए मेम्बरलाई हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँले आएर खेलेर एउटा इन्टरभ्यूको डोनेसन दिएर पनि हामीलाई सहयोग गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। साथै अब यही हो, अब आजको जुन फाइनल सक्सेस भयो है त्यसमा उहाँहरूको नै एउटा योगदान छ। र अब आजको जुन एउटा हाम्रो गेस्ट अफ अनर मिस्टर प्रेमज भट्टियाज्यूले ल्याउनुको मूल उद्देश्य नै त्यही थियो, अब टुर्नामेन्ट गराएर हामीले एउटा युथहरूलाई अर्को एउटा खेलप्रतिको आकर्षण गऱ्यो होइन। र साथै प्रेमज भट्टियाज्यूको एउटा मोटिभेटिङ स्पिच एन्टी ड्रग्स विषय लिएर नसालु पदार्थदेखि टाढा होस् हाम्रो भाइहरू, हाम्रो पोखरेबुङ चामुङ भेल्लीको एउटा युथहरू होइन, र उहाँहरूको जुन एउटा स्पिच सुनेर उहाँको एकैजना पनि हामी कसै पनि एउटा चेन्जेस ल्याउँछ भने यो नै हाम्रो सफलता भएको हामी ठान्दछौँ। धन्यवाद। र यस फाइनल खेलमा युवा शक्तिद्वारा विशेष युवा पिँढीलाई जागृत गराउनको निम्ति निवेदन गर्न चाहन्छु। Thank you.
मात्र है बुढी पनि हैन है अन्त के भन्नु नि अब आमालाई मैले ल्याउँछस् तिरो बुहारी भने अब नागाहरू कहाँ ल्याउनु दिन्छ पैसा तिर्नु पर्छ भने आमाले पनि पत्ता उसले बहिनीलाई पनि भनिदियो होला यिनीहरूले बुढीको लागि हामी पोसिनु पनि पठाइदियो औँटिनु भएको बेच्दै खान्छ थाहा पाएको छैन तिन वर्षमा त उनी नानी पनि देखाइदिनु घरमा बिचरा दाजुको होला भनेर महिने पछि बेबी सिट गराउँछ बेच्दै खान्छ तर ढाँटेको कुरो बेसी दिन चल्दैन मेरो भाइ फादर छ त्यसले एक दिन म फेरि ब्याट ल त्यसको छुट्टीमा आएर म दार्जिलिङमा थिएँ भाइ पनि थियो त्यसले मलाई वच गरेछ अब्जर्भ गरेछ मलाई म एक दिन बोलाएर भने हेर बाह्र दिन जस्तो भयो तँलाई हेरेँ तैँले बिहा गरेको छु अनि किन हुन्छ तेरो त्यो वे अफ भनेर हाम्रो सभासद्ज्यूलाई र अहिले चाहिँ म विशेष गरेर यहाँ यो टर्जुममा भइरहेको जुन चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट छ यस टुर्नामेन्टको फाइनलिस्ट उहाँ हुनुहुन्छ तपाईँको शुभनाम प्रशान्त कहाँबाट राङ्गुङ बस्तीबाट हो कि यहाँनिर आज फाइनल खेल्नुहुँदैछ है के कस्तो अलिकति तपाईँलाई कस्तो फिल भइरहेको छ अहिले है हजुर हजुर जति अब जुन चाहिँ अब साधनहरू छ त्योहरू परिपूर्ण छैन र पनि उहाँहरूले अब एकदम एडजस्ट गरेर खेलेको त्यसमा चाहिँ म एकदम खुसी छु तपाईँको पार्टनरको नाम योभन्दा अघि तपाईँहरू कता कुनै टुर्नामेन्टहरू खेल्नु हुँदैछ अथवा खेलिसक्नु भएको छ अथवा टुर्नामेन्टहरू जितिसक्नु भएको छ यस्तो कुरोहरू केही छ तपाईँलाई छैन हगि योभन्दा पहिला के कस्तो टुर्नामेन्टहरू तपाईँ खेल्नु हजुर गाउँतिर खेल्नु भएको हो कि छैन हजुर हजुर निस्केको है हुन्छ थ्याङ्क यू सर I bet